यो चाहिँ एक दिन अगाडि भिजाएर राखेको सुकेको मटर हो। अब यसलाई सफा पानीले राम्ररी धोएर लिने। सुकेको मटरको ग्रेभी बनाउने इन्ग्रेडियन्टहरुमा मैले युज गरे एउटा आलु, एउटा गोलभेडा, 2 वटा प्याज, अदुवा लसुन। अब ग्यास बालेर प्यान बसाल्ने। प्यानलाई केही बेर तातो हुन छोडिदिने। अब तातेको प्यानमा आवश्यकता अनुसार तेल हाल्ने। तातेको तेलमा जिरा हाल्ने। त्यसपछि मैले एउटा ल्वाङ हाले अनि त्यसैगरी एउटा तेजपत्ता अनि एउटा काठी मसला, यसलाई हामी दालचिनी पनि भन्छौं। अब प्याज राख्ने। अब यी सबैलाई फ्राई गर्ने। प्याज चाहिँ यसको कलर चेन्ज भएसम्म। यसको कलर चेन्ज भइसकेको छ। अब मैले यसमा राखे काटेर राखेको आलु। अब आलुलाई पनि एकछिन फ्राई गर्ने अनि 1 मिनेट जति यसलाई छोपेर पकाउनु पर्छ। अब यसमा पिसेर राखेको अदुवा लसुनको पेस्ट एड गर्ने र यसलाई पनि राम्ररी मिलाएर चलाएर पकाउने। अब मैले यसमा एड गरे बेसारको धुलो। रातो धुलो खुर्सानी, गोल्डी मसला हजुरहरूले घरमा जुन उपलब्ध छ त्यही एड गर्न सक्नुहुन्छ। यो चाहिँ जिरा र धनियाको धुलो हो। कश्मिरी मिर्च चाहिँ मैले कलरको लागि मात्र युज गरेको हो। यसले टेस्टमा कुनै पनि फरक पार्दैन। अब यी सबलाई राम्ररी मिलाइदिने। टमाटर एड गर्ने। अब मैले यसमा नुन हाले स्वाद अनुसार।
अब यी सबलाई मिलाएर एकछिन छोपिदिने। अब यसमा मटर एड गर्ने। अब यी सबलाई राम्ररी चलाएर मिलाइदिने। अब यसमा पानी एड गर्ने। हजुरहरूलाई जतिको ग्रेभी चाहिन्छ त्यही अनुसार पानी एड गर्न सक्नुहुन्छ। यहाँ सिटी लाग्दै गर्दा पानी सुक्ने हुनाले मैले चाहिँ अलि धेरै नै पानी एड गरेको छु, किनकि मटरको तरकारी बनाउँदाखेरि अलि धेरै सिटी लगाउनु पर्ने हुन्छ। यसमा मैले चाहिँ 6-7 सिटी लगाइदिन्छु। 6-7 सिटीपछि खोलेर हेर्दा यस्तो देखिएको छ। अब एउटा यस्तो खालको डाडुले यसलाई हल्का थिचेर यसको झोल बाक्लो बनाउने। यसरी थिच्दाखेरि चाहिँ झोल अलि बाक्लो देखिन्छ। मटरको ग्रेभी चाहिँ बनेर तयार भइसकेको छ। अब यी सबैलाई म एउटा भाँडामा एड गर्छु। हजुरहरूलाई मेरो रेसिपी युजफुल लागेमा प्लिज डु सब्सक्राइब माई च्यानल। फेरि भेटौँला नेक्स्ट भिडियोमा। तबसम्मको लागि बाई बाई।